नमस्कार, कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृंखलामा म प्रस्तुता सुनिता हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान संग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम आजको विज्ञान हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि क्षेत्रका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रमको सुरुवात गरौं। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। आकाशगंगामा पाइने साना र सेलाएका राता ताराहरूलाई हामी रतिम तारा भन्दछौं। कम तापक्रम तथा चाप भएका कारण यी ताराहरू लामो समयसम्म आकाशगंगामा रहने गर्दछन्। हालका वर्षहरूमा यी रतिम ताराका वरिपरि कक्षमा परिक्रमा गर्ने बाह्य ग्रहको खोजीका निमित्त विभिन्न अध्ययन तथा अनुसन्धानहरूमा वैज्ञानिकहरू संलग्न भएका छन्। यी रतिम ताराको सतहको तापक्रम 2400 डिग्रीदेखि 3700 डिग्री केल्भिन हुने गर्दछ भने यसको पिण्ड सौर्यको पिण्डभन्दा 0.08 देखि 0.45% हुने गर्दछ। हालै अनुसन्धानकर्ताहरूको एउटा टोलीले GJ740 नामक रतिम तारालाई परिक्रमा गरिरहेको बाह्य ग्रह पत्ता लगाउन सफल भएका छन्। यो बाह्य ग्रह पृथ्वीबाट करिब 36 प्रकाश वर्षको दूरीमा अवस्थित रहेको छ। यस अध्ययनका नेतृत्वकर्ता ताराहरूको वरपरका ग्रहहरूको खोजी सम्बन्धी विज्ञ बोर्जा टोलेडो प्याड्रोन हुन्। यो ग्रहले आफ्नो ताराको परिक्रमा 2.4 दिन को अवधिमा गर्दछ र यसको पिण्ड पृथ्वीको पिण्डभन्दा झन्डै 3 गुणा बढी रहेको छ। यो ग्रह र तारा दुवै सूर्यको एकदम नजिक रहेका कारण भविष्यमा यो नयाँ महाकाय पृथ्वी गहिरो अध्ययन तथा अनुसन्धानको विषयवस्तु हुन सक्दछ। यस प्रकारको ताराको वरिपरि परिक्रमा गर्ने छोटो अवधि भएको यो दोस्रो ग्रह हो। यो ग्रहमा भएको पिण्ड र अवधिले यो एक ठोस धरातल भएको ग्रह हुन सक्ने अध्ययनमा देखाएको छ, जुन TESS उपग्रहद्वारा भविष्यमा पुष्टि गर्न सकिन्छ। यसै गरी तथ्याङ्कले 9 वर्षीय कक्षीय अवधि र शनिको मानसँग तुलना गर्न सकिने पिण्ड भएको दोस्रो ग्रह पनि रहेको सङ्केत गरेको छ। यद्यपि ताराको चुम्बकीय चक्र तथा यसको गतिका कारण यसलाई पूर्ण रूपमा प्रस्तुत गर्न अधिक तथ्याङ्कहरूको आवश्यकता पर्नेछ। ट्रान्जिट विधिले ताराहरूको चमक र यी ताराहरूको वरिपरि परिक्रमा गरिरहने ग्रहहरू बीचको ट्रान्जिटको कारण उत्पन्न हुने फरक पत्ता लगाउन सक्छन्। यो विधि प्रयोग गरेर अत्याधिक सफलता प्राप्त गरेका केप्लर परियोजनाले अहिलेसम्म सेलाएका ताराहरूको वरिपरि 156 वटा नयाँ ग्रहहरू पत्ता लगाइसकेका छन्। केप्लर परियोजनाको तथ्याङ्कले प्रत्येक रतिम ताराहरूलाई 200 दिनभन्दा कम कक्षीय अवधि रहेको करिब 2.5 ग्रहहरूले परिक्रमा गर्दछ भन्ने अनुमान गरेको छ। यसै सन्दर्भमा रेडियल गतिविधि मार्फत पनि सेलाएका ताराहरूमा ग्रहहरूको खोजी गर्नु खगोलविदहरूको लागि एक उत्तम उपाय देखिन्छ। यो विधि भने स्पेक्ट्रोस्कोपिक अवलोकनद्वारा ताराहरूको वरिपरि कक्षमा रहेको ग्रहको गुरुत्वाकर्षणको कारण ताराहरूको गतिमा आउने न्यून भिन्नताहरूको पहिचानमा आधारित रहेको छ। सन् 1998देखि हालसम्म रेडियल गतिविधि प्रयोग गरेर सेलाएका ताराको वरिपरि 116 वटा बाह्य ग्रहहरू पत्ता लागिसकेको छ। यस विधिको मुख्य कठिनाई भने ताराहरूको गहन चुम्बकीय क्रियाकलापसँग सम्बन्धित रहेको छ, जसले बाह्य ग्रहको जस्तै स्पेक्ट्रोस्कोपिक सङ्केतहरू उत्पादन गर्न सक्दछ। यो अध्ययन HADES हार्प्स एन्ड रेड ड्वार्फ एक्सोप्लानेट सर्वे नामक परियोजनाको एक भाग हो, जस अन्तर्गत IAC, क्याटोलिनाको IEEC, CSIC र इटालियन कार्यक्रम GAPS ग्लोबल आर्किटेक्चर अफ प्लानेटरी सिस्टमले संयुक्त रूपमा अध्ययन तथा अनुसन्धान गर्दै आइरहेका छन्। यो खोज HRPSN को 6 वर्ष लामो अवलोकन अभियानका कारण सम्भव भएको छ। ताराहरूको विशेष समूहहरूलाई नै किन आकाशगंगाको रूपमा छनोट गरियो भन्ने जिज्ञासालाई शान्त पार्न वैज्ञानिकहरूले रातमा आकाशीय पिण्ड तथा यत्रतत्र छरिएका ताराहरूको समूहहरूलाई अध्ययन गर्न थाले। मानव आँखाले एउटा पिण्डबाट अर्को पिण्डमा अवलोकन गर्ने अवधिलाई स्याकेट्स भनिन्छ। अनुसन्धानको क्रममा अन्वेषकहरूले स्याकेट्सको लम्बाइको वितरण, निकटका ताराहरू बीचको दूरी र चमकलाई आधार मानेर एउटा अध्ययनको आधार सिर्जना गरे। सम्पूर्ण आकाशलाई नै अध्ययन गरेर आएका ताराहरू सहितका आकाशीय मानचित्र अन्तर्राष्ट्रिय खगोल सङ्घद्वारा निर्माण गरियो। धेरैजसो ताराहरूको नामाकरण मध्यपूर्वी ग्रीक र रोमन संस्कृतिलाई आधार बनाई गरेको देखिन्छ। तिनीहरूले ताराहरूका समूहहरूलाई देवी देवता, जनावरहरू र आफ्नो कथाहरूको वस्तुहरूको रूपमा वर्गीकृत गर्न थाले। उदाहरणको लागि तारामण्डल धनु एक धनुधारी, उर्सा मेजर एक ठुलो भालु र उर्सा माइनर एक सानो भालुको रूपमा प्रस्तुत गर्न थालिए। तारामण्डलहरूको नाम केवल आफ्नो जीवनमा आबद्ध रहेका महत्त्वपूर्ण चरित्रहरूको संस्कृतिहरू मात्र नभई केही अवस्थाहरूमा नक्षत्रहरूको औपचारिक वा धार्मिक महत्त्व पनि हुन सक्छ भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण छ। वास्तवमा पौराणिक नक्षत्रशास्त्रीहरूले मानिस, वस्तु वा जनावरहरू जुन उनीहरूको पौराणिक कथाको एक हिस्सा थिए उनीहरूलाई सम्मान गर्दै तारामण्डलहरूको नामकरण गरेका थिए। सन् 1930 मा अन्तर्राष्ट्रिय खगोल सङ्घले आधिकारिक रूपमा 88 वटा आधुनिक र पुरातन तारामण्डलहरू सूचीबद्ध गरेका थिए र प्रत्येकको वरिपरि सीमा बनाएका थिए। त्यही सिमानाले आकाशीय क्षेत्रलाई 88 टुक्रामा विभाजन गर्दछन्। यसैमा आधारित खगोलविदहरूले नेबुला M42लाई ओरियन नेबुला, M31लाई एन्ड्रोमेडा ग्यालेक्सी र M13लाई हर्क्युलस भनेर उल्लेख गरेका छन्। ब्रह्माण्डमा अनगिन्ती ताराहरू भएकाले अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ IAUले नयाँ पत्ता लगाएका ताराहरूको नामकरणको लागि क्याटलग तयार गरेका छन्, जस अन्तर्गत विभिन्न ताराहरू आबद्ध भएका छन्। कार्यक्रममा अब पालो भएको छ विज्ञान गतिविधिकै क्रममा मङ्गल ग्रह सम्बन्धी एउटा छोटो जानकारी। नासामा अवस्थित 6 पाङ्ग्रे रोबोटले प्रथम पटक मङ्गल ग्रहको कार्बन डाइअक्साइडलाई अक्सिजनमा रूपान्तरण गर्न सफल भएको छ। सानो आकारको मार्स अक्सिजन इन्सिटु रिसोर्स युटिलाइजेसन एक्सपेरिमेन्ट मक्सी नामक उपकरणले सो उपलब्धि प्राप्त गरेको हो। मङ्गल ग्रहको वायुमण्डल 96% कार्बन डाइअक्साइडले बनेको छ, जसमा एउटा कार्बन परमाणु र 2 वटा अक्सिजन परमाणुहरू हुन्छन्। मोक्सीले कार्बन डाइअक्साइड परमाणुहरूबाट छुट्याएर अक्सिजन उत्पन्न गर्दछ। सो प्रक्रियाबाट निस्किने कार्बन मोनोअक्साइड भने माङ्गलिक वायुमण्डलमा उत्सर्जन गरिन्छ। यो रूपान्तरण प्रक्रियाको लागि उच्च स्तरको तापक्रम 800 डिग्री सेल्सियस आवश्यक पर्ने भएकोले यस उपकरणलाई तापरोधी बनाइएको छ, जसमा 3D प्रिन्ट गरिएको निकल मिश्रित धातुका अंशहरू हुन्छन्, जसले त्यसबाट बग्ने ग्यासलाई तताउने र चिसो बनाउने गर्दछ। त्यसै गरी हल्का तौल भएको कुलेन्ट पनि प्रयोग भएको हुन्छ। मोक्सीको बाहिरी भागमा रहेको पातलो सुनको लेपले इन्फ्रारेड तापलाई परावर्तन गर्दै अन्य भागहरूलाई बाहिरी विकिरणबाट जोगाउँदछ। मोक्सीलाई प्रति घण्टा 10 ग्राम अक्सिजन उत्पादन गर्ने उद्देश्यले डिजाइन गरिएको छ। यो पहिलो सञ्चालनमा मोक्सीको अक्सिजन उत्पादन 5 ग्राममा सीमित देखिन्छ, जुन एक अन्तरिक्ष यात्रीका लागि करिब 10 मिनेट सास फेर्नका निमित्त चाहिने अक्सिजन हो। मोक्सीले मङ्गल ग्रहको 1 वर्षभित्र कम्तीमा 9 भन्दा बढी पटक अक्सिजन निकाल्ने अपेक्षा गरेको छ। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसलाई केही मात्रामा भए पनि नियन्त्रण गर्न बजारमा विभिन्न खोपहरू आइसकेका छन्। यी थरीथरीका खोपहरूले जनमानसलाई प्रभावकारी रहेको पाइन्छ। के साँच्चीकै यी खोपहरू जनमानसमा प्रभावकारी भएका हुन्? यसको वास्तविकता के हो त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दै छौं कार्यक्रमको अर्को स्तम्भ भ्रम र वास्तविकता। सबैभन्दा सुरुमा त खोप भन्नाले हामीले के बुझ्नुपर्छ भने कुनै यस्तो खालको तत्त्व हो जुन चाहिँ हाम्रो शरीरमा लगाइसकेपछि त्यो तत्त्वले अथवा त्यो वस्तुले हामीलाई पछि संक्रमण कुनै रोगको संक्रमण हुनबाट बचाउँछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र खोपको चाहिँ हामीले इतिहासहरू हेर्दाखेरि यो 1000-2000 वर्ष अगाडिदेखि नै विभिन्न किसिमका रोगहरूमा विशेष गरी बिफरमा, दादुराहरूमा अनि टाइफोइड फिभरहरूमा चाहिँ खोपहरू लगाउने गरिएको थियो। अनि यी खोपहरू चाहिँ चीनबाट अनि भारतहरूबाट चाहिँ सुरु भएका थिए। त्यति बेला चाहिँ इनोकुलेसन भन्ने खालको इनोकुलेसनको कुराहरू पनि थियो। त्यति बेला चाहिँ बिफर आएको व्यक्तिहरूको दागबाट चाहिँ साना साना खालको ती दागलाई नै निकालेर त्यो पाउडर बनाएर त्यो पाउडरलाई चाहिँ फुकिन्थ्यो र अर्को हेल्दी पर्सन स्वस्थ व्यक्तिको चाहिँ नाकबाट भित्र फसाइन्थ्यो र त्यो चाहिँ पछि संक्रमण हुनबाट जोगिन्थ्यो। यी यसरी हुँदै हुँदै आइसकेपछि इस्वी सम्मत 1976 तिर चाहिँ बेलायतमा एडवार्ड जेनर भन्ने व्यक्तिले चाहिँ बिफरको सबैभन्दा सुरुमा चाहिँ खोप पत्ता लगाए र यो पत्ता लगाउने क्रममा आजभन्दा 80 वर्ष अगाडिदेखि चाहिँ विभिन्न रोगका खोपहरू चाहिँ लगाउने गरिएको छ। अनि यी खोपहरूले चाहिँ वर्षेनी लगभग 40 देखि 50 लाख बालबालिकाहरूको ज्यान जोगाएको तथ्यहरू चाहिँ वैज्ञानिक तथ्यहरू सार्वजनिक भइसकेका छन्। र एउटा अमेरिकन वैज्ञानिक तथ्यले त के भन्छ भने 20 वर्ष अगाडिदेखि लगभग 1 करोड भन्दा बढी बालबालिकाहरू चाहिँ अमेरिकामा चाहिँ कोरोनाको कारणले गर्दाखेरि अस्पताल पुग्नबाट जोगिएका छन्। त्यस्तै तपाईँको अमेरिकामा चाहिँ 20 वर्षको खोप अभियानले लगभग 7 लाख बालबालिकाहरूको मृत्युबाट जोगाएको तथ्यहरू छ र अरबौं डलर चाहिँ अस्पतालमा खर्च हुने पैसालाई पनि जोगाएको भन्ने खालको कुराहरू छ। त्यही भएर खोप चाहिँ यो भ्रम होइन, यो अवश्य नै हो। खोपले गर्दा वर्षेनी लाखौं करोडौं बालबालिकाहरूको ज्यान जोगिन्छ। नेपालमा पनि तपाईको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष 5 वर्षभन्दा मुनिका बालबालिका र गर्भवती महिलाहरूलाई चाहिँ विभिन्न किसिमको रोगहरूको लागि चाहिँ खोपहरू दिने गरिन्छ। यी खोपहरू चाहिँ लगभग 13 किसिमका रोगहरूलाई दिने गरिन्छ। हामीले सुनेकै छ बीसीजी भनेर भनिन्छ, क्षय रोगको लागि, अनि त्यसपछि तपाईलाई चाहिँ भ्यागुते रोगको लागि, अनि लहरे खोकीहरूको लागि दिइन्छ, टिटानस भनिन्छ धनुषटङ्कारको लागि पनि दिइन्छ, पोलियो भनेर पोलियो पनि दिइन्छ। यी खोपहरूले चाहिँ बालबालिकाहरूको ज्यान जोगाउनलाई मद्दत गर्छ। त्यस्तै अहिले आएर यो कोभिड-19 को महामारीमा पनि विभिन्न किसिमका खोपहरू आएका छन्। यी खोपहरूले संक्रमण पुनः संक्रमण हुनबाट जोगाउनलाई चाहिँ ठुलो यिनीहरूको चाहिँ काम देखिन्छ, यिनीहरूको कर्तव्य देखिन्छ र निर्देशिकामा पनि छ। र अहिले चाहिँ विभिन्न किसिमका खोपहरू चाहिँ उत्पादन भएका छन् अथवा विकसित भएका छन्। जस्तै एमआरएनए बेस्ड खोपहरू छन्। अमेरिकामा मोडर्ना र फाइजर भन्ने कम्पनीले उत्पादन गरेका खोपहरू चाहिँ एमआरएनए बेस्ड खोपहरू हुन्। यिनीहरूको प्रभावकारिता चाहिँ 90%भन्दा बढी रहेको पाइएको छ र यी खोपको निर्देशिकाले 2 वटा डोजहरू लगाउनुपर्ने भन्ने खालको कुराहरू पनि आएको छ। र यी खोपहरू लगाउने व्यक्तिहरूमा चाहिँ एउटा खोप लगाउँदाखेरि पनि त्यो खोपले चाहिँ कोरोनाको कारणले गम्भीर लक्षणहरू र अस्पतालसम्म पुग्नुपर्ने मानिसहरूलाई चाहिँ त्यसबाट बचाएको भन्ने विभिन्न किसिमका तथ्यहरू पनि फेला परेका छन्। त्यस्तै अरू भनेको यो अक्सफोर्ड युनिभर्सिटी अफ अक्सफोर्ड र एस्ट्राजेनेकाको खोप जुन चाहिँ भारतले चाहिँ कोभिसिल्ड भनेर बनाएको छ, त्यो खोपहरू चाहिँ हाम्रो नेपालमा पनि लगभग 20 लाख व्यक्तिहरूले लगाइसक्नु भएको छ, पहिलो खोप र दोस्रो खोपहरू। यो खोपहरूको पनि प्रभावकारिता 80%को हाराहारीमा छ भन्ने खालको कुराहरू देखिएको छ। यसमा पनि 2 डोज लगाउनुपर्ने हुन्छ। पहिलो खोप लगाएको लगभग 8 देखि 12 हप्तामा अर्को खोप लगाइसकेपछि यसले चाहिँ कोरोनाको संक्रमण हुने सम्भावनालाई चाहिँ धेरैभन्दा धेरै रोक्छ। यसको अर्थ 100 जना संक्रमित हुने थिए भने यसले चाहिँ 80% व्यक्तिहरूलाई चाहिँ संक्रमणबाट जोगाउँछ भन्ने खालको कुराहरू पनि छ। यही चाहिँ तपाईँको भेक्टर एसोसिएटेड भ्याक्सिन हो, यो खोप हो। यसमा चाहिँ रुगाखोकीको एउटा कमजोर भाइरस हुन्छ, त्यो चाहिँ एडिनो भाइरस भनिन्छ। एडिनो भाइरसमा सार्स कोरोना भाइरस 2 को आणुवांशिक तत्वलाई चाहिँ त्यहाँ जेनेटिक इन्जिनियरिङ गरेर राखेको हुन्छ र त्यो मानिसमा खोप लगाइन्छ। यस्तै खालको खोप चाहिँ तपाईले अमेरिकाको जोन्सन एन्ड जोन्सन भन्नेले पनि बनाएको छ, जुन चाहिँ एउटा मात्र डोज लगाउनु पर्ने हुन्छ। र चीनमा चाहिँ क्यानसिनोबायो भन्ने पनि छ, अनि यसको पनि एक डोजै लगाउनु पर्ने खालको कुराहरु छ। अर्को कुरा भनेको कोरोनाको भाइरसलाई नै कल्चर गरिने अथवा त्यसलाई चाहिँ उत्पादन गरिने र त्यो भ्याक्सिन लगाउने भन्ने खालको कुराहरु पनि छ। त्यो चाहिँ भारतको कोभ्याक्सिन छ र नेपालमा चाहिँ सिनोफार्मले बनाएको भेरोसेल छ, जुन चाहिँ 8 लाख अनुदानमा आएको थियो र त्यो खोपहरु पनि लगाइसकिएको छ। यसको पनि प्रभावकारिता हेर्ने हो भने यसको पनि 2 डोजै लगाउनु पर्छ। पहिलो खोप लगाएको 3 हप्तादेखि 4 हप्तामा अर्को डोज लगाउने र यसले पनि 80% को हाराहारीमा पुनः संक्रमणलाई चाहिँ बचाउँछ। यसको प्रभावकारिता छ भन्ने खालको चाहिँ देखिएको छ। अब यी खोपहरुको केही खोप लगाइसकेपछि केही सामान्य असरहरु पनि देखिन्छन् र ती सामान्य असरमा चाहिँ लगाएको ठाउँमा अलिकति दुख्ने, कसैलाई चाहिँ टायर्डनेस हुने, कसैलाई ज्वरो आउने, यस्ता खालका सामान्य लक्षणहरु देखिन्छन्। यो लक्षणहरु आएको राम्रो हो अथवा यी असरहरु आएको राम्रो हो। यसले चाहिँ कोरोनाको खोपले काम गरेको देखिन्छ। हाम्रो शरीरमा त्यो कोरोना खोपमा भएका भाइरसको विरुद्धका मार्ने प्रतिरोधात्मक क्षमताहरु उत्पादन भएको भन्ने बुझाउँछ यसले। अब यी खोपका असरहरु चाहिँ एकदमै नगण्य हुन्छन्। 10 लाखमा 3-4 जना व्यक्तिहरुलाई हुने खालको कुराहरु वैज्ञानिक तथ्यहरुले देखाएको छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ लगभग इजरायल भन्ने देशले आफ्नो जनसंख्याको लगभग 60% जनसंख्यालाई चाहिँ खोप लगाइसकेपछि खोप दैनिक कोरोना संक्रमित 8000 10000 मा घटेर अहिले 100 जना भन्दा कम भइसकेको छ। त्यस्तै यो चाहिँ बेलायतमा पनि लगभग आफ्नो जनसंख्याको धेरै व्यक्तिहरुमा लगभग 50% व्यक्तिमा नै कोरोना खोप लगाइसकेपछि कोरोना संक्रमण 60-70 हजार दैनिक संक्रमितबाट घटेर अहिले 1100 मा आइसकेको छ। त्यस्तै अमेरिकामा त्यस्तै छ र भुटानले पनि आफ्नो जनसंख्याको धेरै भन्दा धेरै लगभग 80-100% जनसंख्यामा खोप लगाइसकेकोले त्यहाँ पनि संक्रमण त एकदमै न्यून घटेर गएको छ। त्यही भएर कोरोनाको खोपको प्रभावकारितामा कुनै त्यस्तो भ्रम छैन, कुनै मिथ्या छैन। कोरोनाको खोपले अवश्य नै राम्रो काम गर्छ, तर कोरोनाको खोप लगाइसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरु चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ। कोरोना खोप आफैमा रामबाण होइन, तर खोपले संक्रमणलाई न्यूनीकरण गर्छ, संक्रमणलाई रोक्छ। तर संक्रमणलाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि चाहिँ जनस्वास्थ्यका मापदण्ड हामीले अनुशासित भएर अपनाउनु पर्ने हुन्छ। त्यति अपनाइयो भने चाहिँ हामीले कोरोनालाई पूर्ण रूपमा नियन्त्रणमा लिन्छौं र हामीलाई संक्रमणबाट पनि हामीले बचाउँछौं। जनस्वास्थ्यको मापदण्डले हामीलाई कोरोनाबाट मात्र होइन अरू रोगहरुबाट पनि बचाउनलाई चाहिँ मद्दत गर्दछ। कार्यक्रममा अब पालो रहेको छ विज्ञान प्रश्नोत्तर, जस अन्तर्गत यहाँहरुले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। नमस्ते, मेरो नाम सुभाष बुढाथोकी, मल्लिकी 6 ओखलढुङ्गाबाट। मेरो स्कुलको नाम श्री ग्रामोदय योग विशुद्धिचरण मावि। मेरो क्वेसन रहेको छ, हामीले कहिलेसम्म यो खग्रा सूर्यग्रहण अवलोकन गर्न सक्छौँ? बडा इन्ट्रेस्टिङ क्वेसन पनि छ। यो पृथ्वीको वरिपरि चन्द्रमाले परिभ्रमण गरिरहेको हुन्छ, घुमिरहेको हुन्छ र पृथ्वीले सूर्यको वरिपरि घुमिरहेको हुन्छ। यसरी यो कस्मिक डान्स, ब्रह्माण्डीय नृत्यमा जब चन्द्रमा पृथ्वी र सूर्यको बीचमा आउँछ र यो नोडमा हुन्छ, अर्थात् राहु र केतुमा हुन्छ, केतुको बिन्दुमा हुन्छ, त्यसबेला सूर्यबाट आएको प्रकाशलाई चन्द्रमाले छेकेर त्यसको छाया पृथ्वीमा आउँदा यो सूर्यग्रहण हुन जान्छ। यदि चन्द्रमाको डिस्कले सूर्यलाई पुरै ढोकिदियो भनेपछि त्यो खग्रास हुन्छ र पार्शियली केही भाग मात्र छोप्यो भने त्यो खण्डग्रास हुन्छ। र यसरी लगभग एक ठाउँमा 18 महिनामा एक ठाउँमा सूर्यग्रहण लागिरहेको हुन्छ र टोटल सोलर एक्लिप्स अर्थात् खग्रास सूर्यग्रहण लाग्नको लागि एक ठाउँमा कुनै ठाउँमा लागेको छ भने त्यो 375 वर्षपछि मात्र त्यो ठाउँमा सूर्यग्रहण लाग्छ। अर्थात् एउटा व्यक्तिले आफ्नो जीवनकालमा एकपल्टभन्दा बढी एक ठाउँबाट त्यो खगरा सूर्यग्रहण चाहिँ अवलोकन गर्न सक्दैन। र यसरी यो डान्स गरिरहने प्रक्रियाहरुमा के छ भने हामीले किन सूर्यग्रहण हुन्छ भनेर बुझ्नुपर्छ भने चन्द्रमाको भन्दा सूर्यको आकार 400 गुणा बढी ठुलो छ, चौडा छ, 400 गुणा बढी ठुलो छ। तर चन्द्रमा सूर्यभन्दा पृथ्वीबाट 400 गुणा नजिक छ। त्यसले गर्दा यिनीहरुको यो एपरेन्ट दृश्य भनौं एउटा चाहिँ आभासी दृश्यहरु कस्तो हुन्छ भने त्यसको डायमिटरले चन्द्रमाको डायमिटरले सूर्यलाई चाहिँ ढाकेको जस्तो अनुभूत हुन्छ र हामीले सूर्यग्रहणलाई अवलोकन गर्न सक्छौं। तथापि के छ भने चन्द्रमा मात्र होइन ब्रह्माण्डका हरेक ग्रहहरु प्लानेटहरु एक अर्काबाट क्रमशः टाढा हुँदै गइरहेका छन्। यसै क्रममा हामीले के देख्छौं भने चन्द्रमा पनि पृथ्वीबाट हरेक वर्ष 4 सेन्टिमिटरको दरले टाढा हट्दैछ। यसरी यो विस्तार कम रूपमा टाढा हट्दै गएपछि एउटा यस्तो बिन्दु आउन सक्छ जुन बिन्दुमा गएपछि चन्द्रमाले पूर्ण रूपमा सूर्यको डायामिटरलाई ढाक्न सक्दैन र हामीले पृथ्वीको सतहबाट सूर्यग्रहण अवलोकन गर्न सक्दैनौँ। र यो लगभग 60 करोड वर्ष लाग्छ, किनभने एक वर्षमा जम्मा 4 सेन्टिमिटर भनेको जम्मा 100 वर्षमा 4 मिटर मात्रै जान्छ। त्यसैले चाहिँ यो धेरै टाढा जाने भएको हुनाले टाढा जानुपर्ने भएको हुनाले लगभग 60 करोड वर्षमा मात्र यो टोटल सोलर ग्रिप्स लास्ट सोलर ग्रिप्स हामीले दिन सक्छौँ। खग्रास खण्डग्रास होइन, खग्रास सोलर ग्रिप्स हामीले 60 करोड वर्षपछि हामी हेर्न सक्दैनौँ। तथापि अरू हल्का पार्सेल भने हामी हेर्न सक्छौँ। र चन्द्रग्रहण पनि सूर्यको ठुलो आकृति र चन्द्रमाको सानो आकृति सानो आकार भएको हुनाले त्यो हामीले चन्द्रग्रहण पनि हामीले निरन्तर रूपमा हेर्न सक्छौँ। तर 60 करोड वर्ष भनेको धेरै लामो समयभरि हो र त्यो समयसम्म पृथ्वीमा मानव सभ्यता कति रहन्छ कति रहन्न, ब्रह्माण्डबाट अरू आपदाहरू कति आउँछन् नआउँछन् त्यो भन्न सकिँदैन। यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा हामी यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, नमस्ते।